भन्दा टेलिभिजन या रेडियो पनि पत्रकारिता हो कि होइन प्रश्न त्यहीँनिर हो मिडियम हो नि टेलिभिजन आफैमा तपाईँ चाहिँ मिडियम मात्रै हो तपाईँले प्रयोग गरेको युट्युब मिडियम मात्रै हो युट्युब जसलाई हामीले एउटा मानसिकता बनाइरहेका छौँ यो चाहिँ अलिक सस्तो प्रकारको यो चाहिँ अलि चाहिँ अविश्वसनीय प्रकारको यो चाहिँ अलि चाहिँ कस्मेटिक प्रकारको चाहिँ चिज छ यो युट्युबै हो भन्ने हो भने त्यसो भए त्यो टेलिभिजनको पर्दालाई चाहिँ युट्युबे भन्ने कि नभन्ने हामीले सञ्चारकर्मीले कसैले पनि म ठुलो र सानो भन्न जरुरी छैन युट्युबमा काम गर्ने चाहिँ पत्रकारै होइनन् हामी पत्रकार हौँ या यी युट्युबेसँग हामीले सङ्गत गर्न पर्दैन यिनीहरूसँग बस्ने चाहिँ तहको मान्छे हो र हामी नभनौँ तपाईँहरूकोमा भएका कमी कमजोरीहरू पनि तपाईँहरूले सुधार गर्ने हो हामीसँग भएका कमी कमजोरी पनि हामीले सुधार गर्ने हो तर युट्युबले त ल्यायो नि हाम्रो लागि पनि स्रोत भएको छ तर तपाईँ चाहिँ उसको ढोकामा तपाईँ तत्काल ढोका खोल्नुहोस् म पत्रकार हो तपाईँ पत्रकारलाई सम्मान नगर्ने हामी चाहिँ पत्रकार आएको बेलामा तपाईँ चाहिँ कुरा गर्न नमान्ने यो के हो भनेर तपाईँ बुम ठडाइदिइहाल्नुहुन्छ दृश्य तपाईँ जस्तै रक्त मुसेल दृश्य नदेखाउने भन्ने छ कतिपय यस्ता दृश्यहरू अश्लील सामग्रीहरू हुन्छन् त्यो अश्लील सामग्री नदेखाउने भन्ने छ व्यक्तिको व्यक्तिगत गोपनीयता बाहिर नल्याउने भन्ने कुरा छ यो जुन जर्नलिस्टिक कोड अफ इथिक्स हुन्छ प व्यक्तिको कुन मुद्दासम्म प्रवेश गर्ने कहिले काहीँ चाहिँ श्रीमान श्रीमतीको झगडा पऱ्यो त्यहाँ पनि चाहिँ युट्युब च्यानलहरू पुगे होइन यस्तोसम्म त गर्ने होइन होला क्या राय भन्दा सन्नी शनिलियोलाई बढी खोजिन्छ यसको अर्थ हामी के भन्न खोजिरहेछौँ शनिलियो ऐश्वर्याए भन्दा बढी ख्याति प्राप्त छिन् भन्न खोजे हो समाजलाई के योगदान पुर्याउनु भयो त्यसले नकारात्मक कि सकारात्मक योगदान पुग्यो भन्ने चाहिँ एकदम हेर्नपर्छ यो सुध्रिनुपर्ने पाठ हो चित्त नदुखाउनुहोस् यी विषय सुधार गर्नुभयो भने तपाईँहरू जिम्मेवार पत्रकार हुनुहुन्छ मैले अन्तर्वार्ता चाहिँ हेरेर सिक्या हो हेरेर त्यो चाहिँ विजय कुमार पाण्डे हो धेरै समकालीनहरू त्यो तपाईँ जाने रवि लामी झानेदेखि लिएर टिकारामी यात्रीसम्म तपाईँ चाहिँ दिलभूषण पाठकदेखि लिएर भूषण दालसम्म हामीले जति मिहिनेत गरेर पन्ध्रौँ बिसौँ वर्ष लाएर दर्शक कमायौँ हिजो आएका युट्युबरले हामीलाई विस्थापित गर्ने हुन् कि भने त्यो डर कतै न कतै टेलिभिजन कर्मीलाई भएको हो कि द बी अपडेटेड अर बी आउटडेटेड कि तपाईँ अपडेट हुनुहोस् कि तपाईँ आउटडेट हुनुहोस् अनुभवी सञ्चारकर्मीहरूसँग तपाईँले दुई तिन दिनको ट्रेनिङ मात्रै लिए पनि हुन्छ होइन त्यसो गर्दा पनि धेरै सुधार हुन सक्छ कुरा कुरा सम्पूर्ण एनटिभी सक्छौँ सिनेमा अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न बाह्र बिस बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला युट्युब च्यानलहरूको भिडमा हामी हौ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू पछिल्लो समय न्यु मिडियामा आएका कन्टेन्टलाई लिएर धेरैले प्रश्न उठाउने गरेका छन् त्यसो त मूलधारका मिडियामा आउने रिपोर्ट अथवा बज्ने सामग्री पनि बेला बखत विवादमा नआएका भने होइनन् न्यु मिडिया र मूलधारको मिडियामा एउटा ठुलो खाडल सिर्जना भएको छ तथापि यसलाई स्वीकार्नै पर्छ कि अहिले मूलधारका मिडियामा आएका सामग्री पनि अन्तत आम दर्शकका लागि भनेर रा, युट्युबमै राखिने गर्छन् र रा त्यसलाई कसरी दर्शकले लिन्छन् त्यो कमेन्टको आधारमा पनि जज गर्ने गरिन्छ आज म मिडियाको विषयमा कुराकानी गर्दैछु त्यसमा पनि नेपालमा मिडियाको अवस्था र न्यु मिडिया आइसके पछाडि यसलाई आम दर्शकले कसरी विश्वसनीय रूपमा ग्रहण गर्न सक्छन् भन्ने विषयमा आजको अन्तर्वार्ता केन्द्रित छ कुराकानीका लागि मसँग दुई दशकदेखि नेपाली सञ्चार माध्यममा क्रियाशील एकजना कुशल पत्रकार हुनुहुन्छ जसले टाइम्स एफएम हुँदै रेडियो नेपाल सगरमाथा टेलिभिजन एभिन्युज टेलिभिजन माउन्टेन टेलिभिजन जस्ता निकै चर्चित सञ्चार गृहमा काम गर्नुभएको छ अहिले उहाँ एभिन्युज टेलिभिजनमा आबद्ध हुनुहुन्छ र तपाईँले उहाँको कार्यक्रम संवाद व्यक्ति विषय र विशेष से हेर्नुभएको छ भने त एउटा शालिन र शिष्ट भाषामा तर मुटु छेड्ने गरी त्यो शब्द मार्फत मुटु छेड्ने यस अर्थमा कि त्यो शब्द शब्दमार्फत अतिथिलाई प्रश्न गर्ने पत्रकारको रूपमा चिन्नुहुन्छ जसको नाम हो राजेन्द्र बानिया आज उहाँसँग कुराकानी गर्दैछु त्यसो त उहाँको अलग्गै पाटो पनि छ झन्डै तिन दशकदेखि शैक्षिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ प्याप्सनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तर त्यो पाटो आज अलिक कम तर पत्रकारिताको पाटो ज्यादा प्रस्तुत गर्छु आउनु सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि राजेन्द्र बानियालाई स्वागत छ सर सर अब कहाँबाट सुरु गरौँ भइरहेछ जुन फिल्डमा म छु त्यही फिल्डको व्यक्तित्वलाई अतिथिको रूपमा ल्याउँदाखेरि चाहिँ अलिक कहाँबाट सुरु गर्ने कहाँबाट टुङ्ग्याउने भन्ने अन्यलता चाहिँ रहँदो रहेछ तथापि अहिले न्यु मिडियाबाटै म जान चाहन्छु तपाईँ पनि सोसियल मिडियामा त एक्टिभ नै हुनुहुन्छ होला तपाईँले भने जस्तै तपाईँलाई जो प्रकारको अप्ठ्यारो जो प्रकारको कतिपय बेलामा असहजता हुन्छ मलाई पनि हुन्छ जति बेला खास गरी नेपाली सञ्चार माध्यमको कुरा गर्नुपऱ्यो या सञ्चार क्षेत्रका मान्छेहरूसँग कुराकानी गर्नुपऱ्यो तपाईँले भन्नुभयो म शिक्षा क्षेत्रमा पनि आबद्ध छु शिक्षा क्षेत्रका मान्छेसँग कुराकानी गर्नुपऱ्यो भने म पनि त्यही प्रकारको अप्ठ्यारो किन महसुस गर्छु भने अघिल्लो दिन उहाँहरूसँगै बसेर विविध कोणबाट त्यही क्षेत्रका विषयमा हामी बहस गरिरहेका हुन्छौँ कुराकानी गरिरहेका हुन्छौँ बैठक गरिरहेका हुन्छौँ छलफल गरिरहेका हुन्छौँ अनि एकाएक त्यही व्यक्तिलाई अगाडि राखेर रा प्रश्नको तपाईँले अहिले भने जस्तै कतिपय बेलामा शब्दका हिसाबबाट उहाँले मुटु छेडिएको अनुभूति पनि गर्नुहुन्छ त्यस्ता प्रश्न सोद्धाखेरिमा अप्ठ्यारो हुन्छ तपाईँले भनेको अर्को पाटो चाहिँ न्यु मिडियाको कुरा जो आज हामी गर्दैछौँ त्यहाँ उभिएर भन्दा म सामाजिक सञ्जालमा सक्रिय छु ट्विटरमा सामान्य रूपमा सक्रिय छु त्योभन्दा बढी फेसबुकमा सक्रिय छु मेरा धेरै जसले मलाई शुभचिन्तन राख्नुहुन्छ उहाँहरू फेसबुकमा मसँग जोडिनु भएको छ उहाँहरूसँग फेसबुक मार्फत सम्वाद गर्छु तपाईँले भने जस्तै युट्युबहरू असाध्यै धेरै हेर्छु तपाईँहरूको पनि युट्युब हेर्छु मलाई रमाइलो लाग्छ कतिपय युट्युबहरूले चाहिँ अलि कोही बेलामा चाहिँ उहाँले राखेको थम्नेलको कुरा होला या हेडलाइनको कुरा होला त्यसका कारणले अलि संशय उत्पन्न भयो कि अनि आफै त्यही क्षेत्रमा भए भएर कहिलेकाहीँ के लाग्छ भने यो चाहिँ नराखेर यस्तो राख्दा अब के हुन्थ्यो भन्ने हुं पनि लाग्छ सा, तथापि सामाजिक सञ्जालदेखि आज दुई हजार बाहन्न सालबाट नेपालमा हेर्नुभयो भने जसरी इन्टरनेटको माध्यमबाट हामी यो सञ्चारको विकासको यो ठाउँमा आइपुगेका छौँ म त्यति धेरै सक्रिय छैन तर निष्क्रिय पनि होइन तपाईँ पत्रकारिता नै पढाउने भएको हिसाबले पनि यो अन्तर्वार्ता धेरैका लागि एउटा पाठशाला पनि बनोस् म यो चाहन्छु हुन त पन्ध्र बिस मिनटको अन्तर्वार्तामा त्यति धेरै कुरा समावेश गर्न नसकिएला तथापि एउटा यो सूचनाको हिसाबले पनि र कसरी आउँदा बेटर हुन्छ किनकि तपाईँका त्यो अनुभवले पनि मार्ग निर्देश गर्छन् भन्ने मलाई लाग्छ पत्रकारिता चाहिँ के हो सर यो एकदम बुझ्ने भाषामा ताकि अहिले धेरै व्यक्ति सोसियल मिडियामा राखेको एउटा सूचनाको भरमा त्यो सूचना पनि कहिलेकाहीँ समाचार बनिदिन्छ र अहिले सोसियल मिडियाकै कुरा गर्ने भने फेसबुक ट्विटर त अझ सशक्त बनेका छन् युट्युबमा आउने भलै त्यसमा अहिले पछि प्रवेश गरौँला पत्रकारिता चाहिँ के हो तपाईँले भने जस्तै सबभन्दा पहिले पत्रकारिता कुन हो र कुन होइन अर्थात् फेसबुकमा ट्विटरमा या इन्स्टाग्राममा या काहीँ कसैले केही सूचना राख्थ्यो त्यो खबर भन्यो होइन त्यो सबै धेरै मानिसहरूले त्यसलाई उपभोग गर्नुभयो भने त्यो सूचना दिने स्रोत चाहिँ पत्रकारिताको पाटो हो कि होइन अर्थात् फेसबुकमा कोही मानिसले लेखिरहेको छ उसले सूचना दिएछ ऊ पत्रकारिता हो कि होइन त्यही त्यही ठाउँबाट तपाईँले हेर्नुभयो भने त टेलिभिजन या रेडियो पनि पत्रकारिता हो कि होइन प्रश्न त्यहीँनिर हो तपाईँले सुरुवातमै भन्नुभएको छ पत्रकारिता अध्यापन पनि गर्ने एउटा चाहिँ यही विषय अध्ययन गरेर आजको ठाउँमा आइपुगेको र अध्ययनको अझ धेरै पाटो बाँकी रहेको एउटा विद्यार्थीका हिसाबबाट पनि हेर्दाखेरिमा सामान्य रूपमा पत्रकारिता भनेको यसको सुरुवातको ठाउँबाट तपाईँले हेर्नुभयो शब्दको विश्लेषणबाट हेर्नुभयो भने चाहिँ पत्रमा लेख्ने भाव र पत्रकारिता भाव त एकता ड्युनाको ठाउँबाट हामीले सुरु गरेर हेऱ्यौँ भने जसले लेख्छ लेखेका कारणबाट अर्थात् लिखित हिसाबबाट मान्छेलाई सूचित गर्ने कुरा पत्रकारिता थियो तर जब तपाईँले सिनेमाको इतिहासको कुरा गर्नुहोस् टेलिभिजनको इतिहासको कुरा गर्नुहोस् त्योभन्दा अगाडि रेडियोको इतिहासको कुरा गर्नुहोस् ती सबैले खास गरी पत्रकारितासँग जोडिएको तिन चारवटा पाठ हो त्यो एजुकेसनको पाटो त्यो इन्टरटेन्मेन्टको पाठ हो त्यो तपाईँ वाचडग अर्थात् एउटा अलि बढी सजग गराउने पाटो सावधानी गराउने पाटोबाट यो सबै पाटोबाट हेर्नुभयो भने त्यो भूमिका कहिले पनि निर्वाह गरे त भन्दा हिजो पत्रिकाले गर्थ्यो होइन किनभने पेपरको चाहिँ पत्ता लगाउने काम आविष्कार धेरै अगाडि भयो त्यसले गर्दा त्यो त्यो हिसाबबाट आयो र सभ्यताका हिसाबले पनि सभ्यतासँगै मानिसलाई सूचित गर्ने क्रम चाहिँ लेखेर सुरु भएको भित्तामा टाँसेर सुरु भएको कारणले गर्दा पत्रकारिता भनेको त्यहाँबाट आरम्भ भयो तर रेडियो र रे टेलिभिजन आज आएर तपाईँले जोड्न चाहे पनि नचाहे पनि युट्युब होला या सामाजिक सञ्जाल होला या अनलाइन मिडिया उनीहरूले पनि त्यही काम गरिरहेका छन् भने यो पत्रकारिता हो यो होइन भनेर छुट्याउनु हुँदैन तपाईँले मिडिया हामी भन्छौँ नि <muchindo> त्यो त वास्तवमा मिडिया भनेको त प्लुरल भएर मिडिया मिडियामा हो त्यो त मिडियम हो नि टेलिभिजन आफैमा तपाईँ चाहिँ मिडियम मात्रै हो तपाईँले प्रयोग गरेको युट्युब मिडियम मात्रै हो तपाईँले रेडियो पनि मिडियम मात्रै हो त्यो कारणले यो मिडियम हो तसर्थ पत्रकारिता समग्रमा समग्रमा मैले के पत्रकारिता हो भन्ने तपाईँको प्रश्नलाई निष्कर्ष बनाएर भन्नु पऱ्यो भने चाहिँ सूचना दिने कुरा जानकारी दिने कुरा त्यो कुनै पनि क्षेत्रको होस् केही पनि तपाईँलाई थाहा नभएको या तपाईँलाई थाहा भएको त्यसलाई पनि तपाईँले पुनः जानकारी लिने काम केही मार्फत पत हुन्छ भने त्यो पत्रकारिता हो पत्रकारिता यो माध्यमबाट गरे हुन्छ यो माध्यमबाट गरे हुँदैन भनेर कसैले छुट्याउन खोज्यो भने त्यो उसले बडपन देखाउन खोजिरहेछ या उसँग अज्ञानता छ या अल्पज्ञान छ तपाईँ आफू पनि स्वयं युट्युबमा आउने सामग्री चाहिँ नजिकबाट हेर्नुहुन्छ त्यसो भए म युट्युबबाट आउने सामग्री एकदम धेरै हेर्छु यस अर्थमा हेर्छु तपाईँ आज हेर्नुहोस् त समय कसरी परिवर्तन भयो तपाईँले कुन मि यो मिडिया किन विभिन्न प्रकारका आए भन्ने कुरालाई हामीले विश्लेषण गर्न जरुरी छ एउटा समय थियो मानिस पढ्न जान्दैन थियो कसैले पढेर तपाईँ पत्रिका सुनाइदिन्थ्यो सूचना उसले त्यसरी लिन्थ्यो जब रेडियो आयो रेडियो आइसके पछाडि त्यो नपढेका मानिसहरूका लागि पनि त्यो माध्यम भयो त्यसले गर्दा नेपाल जस्ता अल्प विकसित विकासशील या त्यति बेलाको का, अविकसित राष्ट्रहरूका लागि पनि रेडियो सबभन्दा सर्वसुलभ माध्यम हो किनभने त्यो अक्षर नचिन्ने मान्छेदेखि लिएर शारीरिक रूपमा आँखा नदेख्ने होला अर्थात् चाहिँ तपाईँ मुख नबोल्ने होला त्यो सबै प्रकारका मान्छेले त्यसलाई सूचनाको स्रोतका रूपमा प्रयोग गर्न पाए नि माध्यमका रूपमा प्रयोग गर्न पायो तर टेलिभिजन धेरै वर्षदेखि तपाईँले हेर्नुभयो भने झन्डै टेलिभिजन टेलिभिजनको तपाईँ यो सत्तरी वर्षको इतिहास हेर्नुभयो भने टेलिभिजनमा एउटा चिज त अड्कियो नि त्यो भनेको त्यो कार्यक्रम हेर्न तपाईँले सुरुमै भन्नुभयो मेरो व्यक्ति विषय विशेष जो बिहान साढे बजे आउँछ सम्वाद आठ बजे आउँछ बिहान त्यो कार्यक्रम हेर्न तपाईँ आधा घन्टा या एक घन्टा त पल्टी कसेर बस्न पर्यो नि तपाईँ कहीँ गएको बेलामा मैले एउटा महत्त्वपूर्ण प्रश्न सोधेँ या मेरो अतिथिले महत्त्वपूर्ण उत्तर दिनुभयो भने त त्यहीँ सकियो नि होइन त्यसलाई त तपाईँले चाहिँ रि गरेर हेर्न पऱ्यो नि तर अहिले युट्युबले के एउटा सुविधा दियो त भन्दाखेरिमा प्रविधि कहाँ गइरहेको छदेखि लिएर तपाईँ कुनै पनि घटनामा के भइरहेको छ या महत्त्वपूर्ण कार्यक्रमहरू छुटेका हुन्छन् नि होइन एउटा कार्यक्रम थियो जो कार्यक्रम मलाई चाहिँ सामाजिक सञ्जाल मार्फत साथीहरूले भन्नुभयो शुभचिन्तकले भन्नुभयो तपाईँहरू जस्ता मित्रहरूले भन्नुभयो त्यो कार्यक्रम तपाईँले हेर्न जरुरी छ है भन्नुभयो अब मेरो लागि त्यो स्रोत भनेको आर्काइभ भन्नुहोस् न आर्काइभ भन्ने त युट्युब हो नि त्यस कारणले गर्दा आजको दिनमा कोही मान्छेले म युट्युब हेर्दिनँ युट्युबलाई विश्वास गर्छु र गर्दिनँ भन्न पाइन्छ क्या युट्युबमा आएको स्रोतलाई म विश्वास गर्दिनँ भन्न पाइन्छ तर म टेलिभिजन कर्मी भएर म पत्रकार भएर तपाईँलाई भनौँ आज के टेलिभिजनले दिएका सबै सामग्री सत्य छन् mm -hmm. आज रेडियो या पत्रिकाले दिएका सबै सामग्री सत्य छन् या उहाँहरूले न्याय गरिरहनु भएको छ कसैलाई पनि प्रयोग गरेको मिडियाका कारणले आरोप लगाउन पाइँदैन युट्युबे पत्रकार होइनन् अर्थात् चाहिँ टेलिभिजनवाला पत्रकार होइनन् म पछिल्लो दिन तपाईँले पनि हेर्नुभयो होला फेसबुकमा एउटा स्ट्याटस आइरहेको थियो होइन mm -hmm. कुनै केलाई बुद्धिजीवी भन्ने र केलाई चाहिँ पत्रकार भन्ने यस्तो पनि हुन्छ भन्ने जो आइरहेको थियो त्यसरी पत्रकारको तपाईँले डेफिनेसन बनाउने होइन पत्रकारको डेफिनेसन बनाउने या तपाईँ चाहिँ सञ्चार माध्यमको डेफिनेसन बनाउने उसको विश्वसनीयता बनाउने भने उसले कुन सामग्री पस्किरहेको छ कस्ता विषयहरूलाई चाहिँ उद्घाटन गरिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो नि तपाईँले देख्नु भएन एउटा नाम चलेको ब्रडसिट न्युज पेपरमा अर्कोमा निक्लिसकेको कथा छाप्ने चाहिँ अनि त्यस्तो हुन्छ कि हुँदैन अनि त्यो चाहिँ पत्रकारिता हो कि होइन तपाईँ हुँदै नभएको विषयमा समाचार लेखेर भोलिपल्ट हामी क्षमा याचना गर्दछौँ भनेर सानोमा छापेको हो कि होइन नाम चलेको आफूलाई एक दुई पाँच नम्बर भन्ने पत्रिकाले त्यो हामीले देखेनौँ टेलिभिजनमा निधन नै नभएको मान्छेको निधन भयो भनेको कि होइन गिरिजाप्रसाद कोइरेलादेखि लिएर अमर गुरुङसँगका प्रकरण हामीले हेरेका छौँ कि छैन त्यसले गर्दाखेरिमा कुनै पनि मिडियालाई हामीले नाम तोकेर आरोप नलगाउँ गरौँ के, के त भन्दा त्यहाँभित्र भएका कमजोरी कसरी सुधार गर्ने र सूचनाको नागरिकहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा हेरौँ एउटा मैले गरेको चिज चाहिँ जम्मै राम्रो अर्काले गरेको चिज नराम्रो भनियो भने त्यो सही मूल्याङ्कन हुँदैन राजेन्द्र सरले यो प्रसङ्ग उठाइरहँदाखेरि हामी युट्युबको कुरा गर्ने हो भने त भर्खरै आठ दस वर्ष न भयो भर्खरै अभ्यास गर्दैछौँ टेलिभिजनको इतिहास त तपाईँले भन्नुभयो नि सत्तरी वर्षको कुरा निकाल्नुभयो होइन नेपालकै भन्नुभयो भने तपाईँ आजको दिनमा त पैँतिस वर्ष भइसक्यो नि त्यो भएको हिसाबले त भर्खरै हामी अभ्यासमै रहेछौँ यहाँबाट हुने गल्ती पनि धेरै भएका होला तर सुधार्नुपर्छ भन्ने हेतुले नै हामी अहिले बसिरहेका छौँ र तपाईँको एउटा अनुभवले पनि युट्युबलाई कसरी यसलाई व्यवस्थित बनाउन सकिन्छ सा, न्यु मिडिया र मूलधारका मिडियाका सञ्चारकर्मी बिचको खाडालाई कसरी पूर्ण सकिन्छ भन्ने सा हिसाबले नै बसिरहेका छौँ कहिलेकाहीँ मलाई ला ला लाग्छ कि पत्रिकामा काम गर्ने पत्रकार अथवा टेलिभिजनमा काम गर्ने पत्रकारले युट्युबमा आउने जो नयाँ हुनुहुन्छ अथवा पत्रकारितामै रहेर युट्युब सञ्चालन गर्नेलाई पनि मुन्टो बटारेर हेरिदिने उसको अस्तित्व नै स्वीकार्न तयार छैनन् कि यो किन भइरहेछ जस्तो तपाईँले भन्नु पनि मैले सूचनाका लागि पनि हेर्छु तथापि त्यसलाई विश्वास गर्ने नगर्ने त स्वयं आफूले पनि निर्धारण गर्ने कुरा हो अब त्यसैको हौवाको भरमा लाग्यो भने त आफू पनि गलत भइहालला तथापि सूचनाका लागि त राम्रो एउटा प्लेटफर्म त हो नि युट्युब तर मुन्डो बटार्ने यो प्रसङ्ग आउँदाखेरि चाहिँ तपाईँ दुई दशक लामो यात्रामा हुनुहुन्छ अस्तित्व स्वीकार्न चाहँदैनन् तपाईँले भनेको एउटा श्यामजी मेरो एउटा अनुरोध के हो भने हामी केटाकेटी नै छौँ आठ दस वर्षका मात्रै भयौँ तिमी टेलिभिजनवाला त पैँतिस वर्षका भयो तिमी रेडियोवालाका कुरा गर्यौ भने त सत्तरी वर्षका भयो पत्रिका वालाको कुरा गऱ्यौ भने त आजको दिनमा तपाईँ झन्डै एक सय सवा सय वर्ष भयो किनभने उन्नाइस सय साठीको दशकलाई मान्ने हो भने एक सय सत्र अठार वर्ष भयो त्यस कारणले हामी सानो छौँ हामीले गरेका गल्ती क्षेमे हुन्छ या हुनुपर्छ भन्ने तपाईँको आशय हो भने म त्योसँग सहमत हुन सक्छु त्यो आशय चाहिँ होइन तर अभ्यासको क्रममा टेलिभिजन पत्रिकाबाट नि सुरुवाती दिनमा त्यस्तै गल्ती कमजोरी भएका थिए होला यो दिनको कुरा गरेका छैन भने मैले म आजको दिनको कुरा गरिरहेको छु वर्षौँसम्म सञ्चालनमा रहेका सञ्चार माध्यमहरूले मा आजको दिन साँच्चै व्यावसायिक अभ्यास गरेका छन् उनीहरूले चाहिँ त्यो प्रकारका काम गरेका छन् हामीले भने होइन तपाईँ जाने भारतमा टेलिभिजनको इतिहास टेलिभिजनको बजार या त्यहाँको सञ्चार माध्यमको बजार हाम्रोभन्दा निकै ठुलो छ नि सवा अर्बको जनसङ्ख्या छ त्यस हिसाबले पनि त्यहाँको बजार ठुलो हुनु स्वाभाविक हो त्यहाँका पत्रकारहरू सेलिब्रेटी हुन्छन् तर तिनै पत्रकारले तिनै सञ्चार माध्यमले नेपालको प्रधानमन्त्रीलाई र नेपालमा चाहिँ रहेकी भा नेपालका लागि चिनिया राजदूतलाई जोडेर स्किया जुन प्रकरण आयो या त्यहाँको चाहिँ अर्णव गोस्वामीले नेपालका एकजना नेतालाई सोधेको प्रश्नको सन्दर्भ आयो त्यो विषयमा हामीले के भन्यौँ त्यो विषयमा हामीले कसरी विश्लेषण गऱ्यौँ त्यो युट्युब जसलाई हामीले एउटा मानसिकता बनाइरहेका छौँ यो चाहिँ अलिक सस्तो प्रकारको यो चाहिँ अलि चाहिँ अविश्वसनीय प्रकारको यो चाहिँ अलि चाहिँ कस्मेटिक प्रकारको चाहिँ चिज छ यो युट्युबै हो भन्ने हो भने त्यसो भए त्यो टेलिभिजनको पर्दालाई चाहिँ युट्युबे भन्ने किन भन्ने त्यस कारणले हामी कसैलाई पनि यो युट्युबे यो एकार लगाएर बोल्ने चलन छ नि मलाई पनि धेरैचोटि हुन्छ मान्छे कसैले चाहिँ खसालेर बोल्न चाहन चाहन्छ ऊ म त सम्मान गर्छु यो राजेन्द्र भन्यो भने उसलाई मजा आउँछ भने आम ह्याप्पी आ एम ह्याप्पी तर म कसैलाई पनि त्यसरी सम्बोधन गर्न हुँदैन भन्छु दोस्रो तपाईँले मुन्टुपटाएर हिँड्ने सन्दर्भ कुरा गर्नुभएको छ तपाईँले आज बिहान मलाई फोन गर्नुभयो म मा फलानु मान्छे हो भन्नुभयो मसँग समय थियो तपाईँ आउनुहोस् भने म तपाईँसँग कुराकानी छु हामीले सञ्चारकर्मीले कसैले पनि म ठुलो र सानो भन्न जरुरी छैन हामीले म बुढो र तिमी चाहिँ तन्नेरी भन्न जरुरी छैन आजको दिनमा तपाईँ पैँतिस वर्षको एकजना नागरिकले चलाएको मुलुक र एकजना बयानब्बे वर्षको नागरिकले चलाएको मुलुक ती दुई मुलुक जसरी चलेका छन् पन्ध्र वर्ष जेल बसेको र नेपालको चाहिँ लोकतन्त्रको प्रजातन्त्रको लागि पचासौँ वर्ष सङ्घर्ष गरेको मान्छेले चलाएको मुलुक चाहिँ कस्तो छ त्यो कारणले यो वर्षले गर्दैन तपाईँ कुन मिडियामा काम गर्नुहुन्छ युट्युबमा काम गर्ने चाहिँ पत्रकारै होइनन् हामी पत्रकार हौँ या यी युट्युबेसँग हामीले सङ्गत गर्न पर्दैन यिनीहरूसँग बस्ने चाहिँ तहको र हामी नभनौँ कुनै पनि मानिस तपाईँ हेर्नुहोस् भुइँ मान्छे जब जाग्छ भुइँ मान्छेले जब आफ्नो रूप देखाउँछ त्यति बेला धेरै ठुल्ठुला परिवर्तनहरू भएको छन् तपाईँले जब भुइँ माथि चाहिँ त्यो प्रकारको भाव राख्नुहुन्छ भने त्यो भुइँ मान्छे उठेको दिनमा तपाईँको चाहिँ अस्तित्व समस्यामा पर्छ बरु यस्तो पो हो कि आज युट्युबका कारणले आज सामाजिक सञ्जालका कारणले आज इ मिडियाका कारणले आज न्यु मिडियाका कारणले निकोलस नेग्रोपुन्टेले लेखेको ले एउटा किताब छ उन्नाइस सय चौरानब्बे जस्तो लाग्छ मलाई उनले बिस वर्ष पछाडिको डिजिटल वर्ल्डको विषयमा लेखेका छन् होइन हो त्यस्तो भएर आफ्नो अस्तित्व सङ्कटमा परेर अनिश्चित च्याउन थाले हो कि होइन हामी चाहिँ टेलिभिजनमा हामी चाहिँ रेडियोमा हामी चाहिँ पत्रिकामा यत्रो धेरै लेख्छौँ र यत्रो धेरै बोल्छौँ होइन हाम्रा विषयभन्दा उनीहरूका भ्यूर बढी भए भन्दा उनीहरूका कमेन्ट धेरै भए भन्ने विषय लाग्यो हो भने आफू व्यवस्थित हुँदा भयो नि तर यसको अर्थ तपाईँ खुसी नहुनु होला सबै युट्युबहरूले राम्रा गरेका छन् या सबै युट्युबहरूले नराम्रा गरेका छन् सबै अनलाइन मिडियाले राम्रा गरेका छन् सबै अनलाइन मिडियाले नराम्रा गरेका छन् यो प्रकारको विश्लेषण गर्न हुँदैन तपाईँहरूकोमा भएका कमी कमजोरीहरू पनि तपाईँहरूले सुधार गर्ने हो हामीसँग भएका कमी कमजोरी पनि हामीले सुधार गर्ने हो र एउटा साझा उद्देश्य छ हाम्रो एउटा साझा लक्ष्य छ हाम्रो त्यो साझा लक्ष्य के हो त भन्दा आम नागरिकहरू जसको सञ्चार माध्यममा पहुँच छैन जसको शक्तिमा पहुँच छैन जसको सत्तामा पहुँच छैन ती मानिसहरूको आवाजविहीनको आवाज भन्ने आवाज हो त्यो तपाईँहरूले हामीले भन्दा बढी के अर्थमा गर्नुभएको छ भने सानो विषय बडो धेरै दुःख गरेर एउटा चाहिँ म अस्ति कसैले ल्यायो मलाई थाहा छैन तपाईँहरूलाई कति असर गर्छ त्यसले महिलालाई पुरुषले यसरी हालेको धेरै आयो त्यो अमानवीय कुरा हो त्यो ज्यादती हो त्यो गर्नु हुँदैन त्यस प्रकारको चाहिँ ज्यादाति गर्नेमाथि कडाभन्दा कडा कानुन हुनुपर्छ तर अर्को एउटा चिज पनि आयो नि पुरुषमाथि महिलाले यसरी ढाने कुरा पनि आयो नि होइन ती विषय मूलधारका मिडियाहरूमा समाचार बने कि भनेन हामीले ती विषयहरूलाई कुनै दिन हाम्रो तर्फबाट कभरेज गरेको गरेनौँ तर युट्युबले त ल्यायो नि हाम्रो oh. लागि पनि स्रोत भाषा तपाईँहरूले विषय उठाइदिएका कारणले हामीलाई चाहिँ न्युज गर्नका लागि हामीलाई कार्यक्रम बनाउनका लागि इभन हामीलाई अन्तर्वार्तात्मक कार्यक्रमहरू बनाउन पनि स्रोत भाषा छ त्यस कारणले अपमानको बाटो नहिँडौँ सस्तित्व स्वीकार गर्ने जान्नेले नजान्नेलाई सिकाउने होइन नजान्नेले सिक्न खोज्ने त्यो दुइटा बाटो गइयो भने ठाउँमा पुगिन्छ होला यो निकै राम्रो कुरा उठाउनु भयो तपाईँले म यो सेन्सिटिभ इस्युमा आउँछु ल जस्तो कहिलेकाहीँ कुनै ठाउँमा हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधका इस्यु आयो भने त्यसलाई चाहिँ युट्युबर्सले निकै अतिरञ्जित ढङ्गबाट उठाउँदाखेरि त्यसले समाजको सद्भाव नै बिथल्ने हो कि त्यो बडो चिन्ताको विषय चाहिँ तपाईँ एउटा अनुभवी सञ्चारकर्मीको हिसाबले के भन्नुहुन्छ जस्तो यो रिपोर्टिङको पनि शैली होला क्राइम बिटमा कतिले आफूलाई उद्धत नै गरेका छैनन् होला त्यहाँ गएर चाहिँ पर्दाफास खुलासा भन्ने यस्ता यस्ता ओडहरू राख्दा अथवा छिमेकीको कुरा राख्दा होस् अथवा सम्बन्धित पीडितकै कुरा राख्दा होस् त्यो उहाँहरूलाई पनि कहीँ कतै आत्मसम्मान गिराउने हिसाबले पो आएका छन् कि कन्टेन्ट होइन त्यो रिपोर्टिङको शैली अथवा पुगेन कि यस्ता कुरामा चाहिँ सचेत हुनु आवश्यक हो एकदम राम्रो र संवेदनशील र महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभएको छ सबभन्दा पहिले त्यसको कमजोरी कहाँबाट होला भने के सोचेर के पृष्ठभूमिबाट के अध्ययनबाट या के अनुभवबाट तपाईँ त्यो युट्युबकै कुरा गरौँ है युट्युबमा तपाईँ लाग्नु भएको छ भन्ने महत्त्वपूर्ण कुरा हो मलाई लाग्छ नेपालमा अहिले हजारौँ सङ्ख्यामा युट्युब च्यानल छ चा होला मैले गन्या छैन तथ्याङ्क पनि लिएको छैन हजारौँ होला त्यहाँ विभिन्न प्रकारका मान्छेहरूको सहभागिता छ ऊ के उद्देश्यले ताङ लागिरहेको छ सा, सामान्य कुरा तपाईँले भने जस्तै एउटा व्यक्तिको घरमा तपाईँ प्रवेश गरिरहनु भएको छ उसको बेडरुममा तपाईँ पुग्नुभयो भन्ने आरोप छ तपाईँलाई कुनै पनि अनुमति नलिकन व्यक्तिको फोटो खिच्ने अधिकार छैन भने तपाईँले मुलुकी संहिता पढ्नुभयो भने मुलुकी संहिताले मुलु त्यो व्यक्तिको फोटो या उसको तस्बिर के अरे तस्बिर या भिजुअल तपाईँले चाहिँ दृश्य सामग्री लिँदाखेरिमा उसँग अनुमति लिनुपर्ने व्यवस्था छ तर तपाईँ चाहिँ उसको ढोकामा तपाईँ तत्काल ढोका खोल्नुहोस् म पत्रकार हो तपाईँ पत्रकारलाई सम्मान नगर्ने हामी चाहिँ पत्रकार आएको बेलामा तपाईँ चाहिँ कुरा गर्नु नमान्ने यो के हो भनेर तपाईँ बोम ठडाइदिइहाल्नुहुन्छ होइन त्यस्ता प्रकारका तपाईँले अर्को चा। चाहिँ दृश्य देखाउने कुरामा नि एकदम धेरै कमजोरी भएको छ mm -hmm. दृश्य तपाईँ जस्तै रक्त मुसेल दृश्य नदेखाउने भन्ने छ कतिपय यस्ता दृश्यहरू अश्लील सामग्रीहरू हुन्छन् त्यो अश्लील सामग्री नदेखाउने भन्ने छ व्यक्तिको व्यक्तिगत गोपनीयता बाहिर नल्याउने भन्ने कुरा छ यो जुन जर्नलिस्टिक कोड अफ इथिक्स हुन्छ पत्रकारको आचार संहिता हुन्छ त्यो पत्रकारको आचार संहिता चाहिँ धेरै ठाउँमा पुरा भएको छैन धेरै ठाउँमा त्यसको उल्लङ्घन भएको छ त्यो विषय तपाईँले उठाएको कुरा एकदम महत्त्वपूर्ण छ म युट्युबमा या इ मिडियामा या अनलाइन मिडियामा काम गर्ने मित्रहरूलाई तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू जानेर नजानेर तपाईँहरू बाध्यताले या तपाईँहरूको सौखले तपाईँहरू जुन क्षेत्रमा प्रवेश गर्नुभयो हिजोको दिनमा तपाईँका लागि आवश्यकता बाध्यता या सौख थियो होला तर अब तपाईँले गर्ने कामले समाजलाई कुन बाटो लैजाने भन्ने कुरालाई निर्दिष्ट गर्छ मार्ग निर्देश गर्छ त्यस कारणले अध्ययन गर्नुहोस् तपाईँले चाहिँ प्राज्ञिक रूपमा अध्ययन गर्न भ्याउनु न केही छैन खालि सामान्य तपाईँ चाहिँ पत्रकारले गर्न हुने र नहुने चाहिँ गर्न हुने, हुने केही काम र गर्न नहुने केही काम दर्जनमा छ त्यति मात्रै कुरा तपाईँले पढे पनि हुन्छ अर्थात् चाहिँ अनुभवी सञ्चारकर्मीहरूसँग तपाईँले दुई तिन दिनको ट्रेनिङ मात्रै लिए पनि हुन्छ होइन त्यसो गर्दा पनि धेरै सुधार हुनसक्छ तपाईँले उठाएको विषयमा चाहिँ व्यक्तिको कुन मुद्दासम्म प्रवेश गर्ने कहिले काहीँ चाहिँ श्रीमान श्रीमतीको झगडा पऱ्यो त्यहाँ पनि चाहिँ युट्युब च्यानलहरू पुगे होइन यस्तोसम्म त गर्ने होइन होला क्या होइन अनि चाहिँ तपाईँ फेरि म कहिलेकाहीँ देख्छु होइन एउटा बच्चा भएको महिला हुनुहुन्छ उहाँको श्रीमानले उहाँलाई छोड्नुभयो त्यस पछाडि उहाँलाई सहयोग गर्ने भने आएछ त्यो महिलाको पछि पछि छ कतिपय ठाउँमा त युट्युब केही आफैले के नाटक मञ्चन गरेर अनि मान्छे कुटेको मान्छे चाहिँ लडेको मान्छे लखटेको होइन झगडा गरेको त्यो प्रकारको अवस्था पनि छ अनि त्यहाँ जति धेरै झगडा गरायो जति धेरै विरोध गरायो पाफ्री गऱ्यो अनि मेरो भ्यूर धेरै हुन्छ फेरि भ्यूर पनि धेरै भएको छ होइन हामी त्यहाँनिर भ्युज गरेर हेऱ्यौँ भने त्यो धेरै पनि भएको छ तपाईँको उद्देश्य के हो तपाईँको उद्देश्य भ्युज बढाएर धेरै पैसा कमाइ हुन्छ या म लोकप्रिय हुन्छु भन्ने हो तपाईँलाई भनौँ दुईवटा चिज मात्रै भन्छु भारतको तपाईँले उदाहरण हेर्नुभयो भने ऐश्वरी राएभन्दा ऐश्वर्य रायो भन्दा सन्नी लियोलाई बढी खोजिन्छ तपाईँलाई थाहा छ ऐशरी राय भन्दा सनी लियोलाई बढी खोजिन्छ यसको अर्थ हामी के भन्न खोजिरहेछौँ सनी लियोनी औशरी राय भन्दा बढी ख्याति प्राप्त छिन् भन्न खोजे हो संसारमा सबभन्दा धेरै ब्राउज हुने वेबसाइट कुन हो आज नेपालमा हाम्रो कानुनले तपाईँ वर्जित गराएको छ नत्र सबभन्दा बढी मान्छेहरूले हेर्ने चाहिँ साइट्स हो होइन त्यस हेर्ने कुरामा मात्रै हामी ध्यान नदिउँ होइन हेर्ने पनि महत्त्वपूर्ण कुरा हो तपाईँको आम्दानीसँग त्यो विषय जोडिन्छ म त्यसका लागि अन्यथा मान्दिनँ धेरैभन्दा धेरै मान्छेले हेर्दा तपाईँले दिन पस्किन खोजेको विषय धेरै दर्शक या श्रोतामा पुगोस् भन्ने तपाईँले चाहने कुरालाई किन अन्यथा मान्ने तर त्योसँगै तपाईँले कति जिम्मेवारी जवाफदै त गर्नु भएको छ समाजलाई के योगदान पुर्याउनु भयो त्यसले नकारात्मक कि सकारात्मक योगदान पुग्यो भन्ने चाहिँ एकदम हेर्नपर्छ यो सुध्रिनुपर्ने पाठ हो चित्त नदुखाउनुहोस् यी विषय सुधार गर्नुभयो भने तपाईँहरू जिम्मेवार पत्रकार हुनुहुन्छ तपाईँले यही विषयमा उत्तर दिइरहँदाखेरि कहिले काहीँ चाहिँ के जस्तो जस्तो देश त्यस्तै भेष भने अनुसार हामीले पस्केका यी कन्टेन्टहरू हेर्न लायक पछिसम्म यो अभिलेखका लागि सायद त्यति उपयुक्त नहोलान् तर अहिले क्षणिक समयका लागि भ्युज प्राप्तिका लागि यस्ता हेडलाइन्स अथवा यस्ता सेन्सिटिभ इस्युमा रिपोर्टिङ गर्दाखेरि जनताले फेरि त्यस्तै कुरा मन पराएका छन् ती चाहिँ लाभदायक छैनन् फेरि किन उनीहरूको ध्यान चाहिँ त्यसरी बढेको छ जस्तो तपाईँ एउटा बौद्धिक टक्सो गर्नुहोस् स्टुडियोमा एउटा राम्रो व्यक्तित्वलाई बोलाउनुहोस् कुराकानी गर्नुहोस् राख्नुहोस् त्यसको भ्यू दुई तिन सय हजार मरि गएर कट्छ तर यस्तै नेगेटिभ एकदम यो नन सेन्स इस्यु जुन छन् तिनले लाखौँ मिलियन भ्युज पाएका छन् ट्रेन्डिङमा त्यस्तै आइदिन्छन् भनेपछि यो अभिरुचि नै अडियन्सको यस्तो हो या यो चासो किन यति धेरै भयो त अडियन्सको भन्ने पनि एउटा प्रश्न रह्यो क्या तपाईँले सोधेको प्रश्न र कतिपय बेलामा सञ्चार माध्यम सञ्चालकले सोधेको प्रश्न मिल्या छ सञ्चार माध्यम सञ्चालकमा टेलिभिजनको खास टेलिभिजन भन्दिनँ कुनै सञ्चार माध्यमको मालिकले साहुले या सञ्चालकले पनि यो प्रश्न गर्छ होइन तपाईँको कार्यक्रम चर्चितै छैन तपाईँका कार्यक्रम धेरै मान्छेले हेर्दैनन् किनभने खोइ तपाईँको युट्युबमा भ्युज भन्छ क्या अनि उसप्रति उसप्रति मेरो प्रश्न के रहन्छ भने तपाईँले नेसनल ब्रडकास्टिङ च्यानल खोलेको कि तपाईँले त्यही प्रकारको चाहिँ एउटा निश्चित मानिसहरू निश्चित समूह या त्यो हिसाबले तपाईँले युट्युब च्यानल खोलेको तपाईँको पहिला यो घैँटो छ नि यो घैँटो तपाईँले उघार्न पऱ्यो तपाईँ म के गरिरहेको छु भन्ने त्यत्रो लगानी गर्नुहुन्छ दसौँ करोड तर तपाईँलाई के थाहा छैन भने मेरो यो नेसनल ब्रडकास्टिङ च्यानल हो भन्ने तपाईँलाई थाहा छैन होइन राष्ट्रिय टेलिभिजनको तपाईँ कान्तिपुरको कुरा गरौँ मेरो कार्यक्रमको कुरा गरौँ अरू केही होइन केही साथीहरूको कार्यक्रमको युट्युब भ्युज पनि राम्रो छ म उहाँहरूलाई सम्मान गर्छु तपाईँले भने जस्तै मेरो कार्यक्रमको धेरै युट्युब भ्युज हुँदैन तर म त्यसलाई अन्यथा मान्दिनँ धेरै दर्शकले हेर्दै हुन्थ्यो मलाई पनि चाहना छ चा। उहाँहरूले त्यो विषयलाई ग्रहण गरिदिनु हुन्थ्यो मलाई पनि चाहना छ मैले गरेका कमी कमजोरीमा उहाँहरूले पनि मलाई सुझाव दिइदिए हुन्थ्यो जसका कारण म सुध्रिन सक्छु कतिपय मान्छे त नेगेटिभ कमेन्ट आयो भने म त चाहिँ डिप्रेसनमै जान्छु क्यारे भन्छन् मसँग त्यो हिम्मत एकदम बलियो छ म डिप्रेसनमा जान्न होइन तर तपाईँले भनेको त्यो एउटा पाठ हो दोस्रो युट्युबमा आज किन धेरै चाहिँ तपाईँ भ्युज भइरहेछ भन्दा एउटा हाम्रो समाज कता गइरहेछ भन्ने कुराको दृश्य हो तपाईँको युट्युबको त्यो के अरे कार्यक्रम कसले हेरिरहेछ त भन्दा हाम्रो त्यो दुबई र कतारमा हुने हाम्रा दाजुभाइले हेरिरहनु भएको छ आज तपाईँ तथ्याङ्कले हेर्नुहोस् जम्मा जम्मी पाउने तिन करोड चाहिँ जनसङ्ख्या भएको मुलुकको सत्तरी लाख मानिस आज देश बाहिर छन् त्यो सत्तरी लाख मानिस सबै उमेर समूहका हिसाबले हेर्नुभयो भने बिस वर्षदेखि पैँतालिस वर्ष उमेर समूहको मान्छे छन् परिवार छोडेर गएको छ घरमा श्रीमती सुत्केरी भएकी छन् तातो पानी तताएर दिने मान्छे छैन उतोभन्दा तातो ठाउँमा काम गरिरहेको छ त्यति बेला जब तपाईँले सरकारका विरुद्धमा या प्रहरीका विरुद्धमा या समाजमा भइरहेका विकृतिका विषय तपाईँले केही चिज दिनुहुन्छ भने पक्कै उसले हेर्छ उसले चाहिँ त्योभन्दा पनि आक्रोशका साथ कमेन्ट लेख्छ तर तपाईँले त्यति बेला के नबुझ्नुहोस् भने म अब यही गरिरहने हो <णुण> भन्ने कुरा नबुझ्नुहोस् तपाईँले त्यति बेला अब तपाईँको बाटो फेर्न जरुरी छ तपाईँको विधि फेर्न जरुरी छ तपाईँले विधि के बनाउनु पर्यो त भन्दा अब यो प्रकारको आक्रोश किन भए त्यो आक्रोशलाई समाधान हाम्रो चाहिँ सम्बन्धित निकायले कहाँ गर्ने सात सय एकसठीवटा सरकार हामीसँग छन् यी सरकारले किन काम गरेनन् सरकारले ती युवालाई नेपालमा फर्काउने कुरा किन गरेन त्यो विषयमा तपाईँ जानुभयो अनि ने समाजकै नेपालभित्रै हेरिरहने मान्छेहरूको तपाईँले कुरा गर्नुभयो भने उनीहरूलाई पनि त्यही प्रकारको डिप्रेसन छ नौ लाख मानिस आजको दिनमा बेरोजगार भएर बसेका छन् प्रत्येक वर्ष पाँचदेखि छ लाख मानिस श्रम बजारमा आएछन् ती मानिसलाई हामीले रोजगारी दिन नसक्दा ऊ के गर्छ घोप्टे मुन्टु लगाउँछ मोबाइल चलाउँछ मोबाइलमा के गर्छ मोबाइलमा राजेन्द्र बानियाको कार्यक्रम हेर्दैन तपाईँकै कार्यक्रम हेर्छ अर्थात् तपाईँ जस्तै साथीहरूको कार्यक्रम हेर्छ बढी अब तपाईँहरूले त्यहाँनिर उसलाई दिने सामग्री चाहिँ उसलाई आक्रोशित बनाउने मात्रै होइन त्यसको समाधानको उपाय दिने कुरा पनि गरौँ मैले भन्न खोजेको त्यसो हो अब अलिकति टेलिभिजनमा फर्क्यौँ है राजेन्द्र सर अब टेलिभिजनमा कुन कार्यक्रम हिट कुन कार्यक्रम अलिक कम हिट अथवा फ्लप फ्लपै त शब्द युज नगरौँ कम हिटको हिसाबले अहिले टेलिभिजन कर्मीले पनि युट्युबमै आएको भ्युजको आधारमा प्यारामिटर त्यसरी निर्धारण गर्ने हो कि के हो जस्तो तपाईँको कार्यक्रम पनि युट्युबमा आउँछ अर्को टेलिभिजनका सहकर्मीको पनि युट्युबमा आइसके पछाडि त्यो भ्युजले नै निर्धारण गर्ने हो कार्यक्रमको क्वालिटी गुणस्तर सबै कुरा कि के हो म त्यो आधार होइन त्यो प्यारामिटर होइन भन्ने पक्षमा छैन तपाईँ त्यो प्यारामिटर होइन भने तपाईँ किन लाइभ स्ट्रिमिङ गर्नुहुन्छ किन युट्युबमा राख्नुहुन्छ होइन तपाईँले युट्युबमा राखिसके पछाडि त्यहाँ भ्युज होस् भन्ने नचाहने त कुरै भएन तर प्रतिस्पर्धा त्यो आधारमा हुँदैन तपाईँले कस्ता विषयहरू उठाउनु भएको छ म आफैलाई कतिपय कार्यक्रम चाहिँ अनौठो के लाग्छ भने यति धेरै मिहिनेत गरेर कार्यक्रम गरिएको हुन्छ कहिलेकाहीँ तपाईँ राति एक बजे दुई बजीसम्म पनि तत् विषयमा म दिनमा दुईवटा सो गर्ने भए नाताले पनि फरक फरक विषयको सो गर्ने भए नाताले पनि पर्याप्त चाहिँ तयारी गरेर गर गइएको हुन्छ अनि कार्यक्रम राम्रो रा हुन्छ रा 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 रा, मलाई एकजना क्यामरा पर्सन भाइले भन्नुहुन्थ्यो रातभरि पढेर रा आउनुहुन्छ रा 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 अनि कार्यक्रम गर्नुहुन्छ भन्नुहुन्थ्यो उहाँले त्यसलाई मलाई सम्मानका साथ भने पनि उहाँले व्यङ्गे गरे भए पनि म सम्मान नै गर्छु होइन तर त्यो कार्यक्रम गरेर आफू निस्किँदाखेरि यस्तो लाग्छ साँच्चै आज मैले भोलिको पुस्ताका लागि पनि अर्को हुने भोलिको पुस्ताका लागि पनि सन्दर्भ सामग्री हुने कार्यक्रम गरेँ भन्ने लाग्छ तर युट्युबमा गयो भने त हजारै कट्दैन क्या अनि त्यही बेलामा त्यही समयमा मैले अर्को एउटा कार्यक्रम गरेको हुन्छु जुन गरे कार्यक्रममा मैले अलि हल्का फुल्का प्रश्नहरू सोधेको हुन्छु अनि त्यो प्रश्न सोधेको कार्यक्रम चाहिँ यति धेरै भ्यूहरूले हेर्नुहुन्छ वाह राजेन्द्र भानिया भन्नुहुन्छ होइन अनि त्यसो हुँदाखेरिमा तपाईँले टेलिभिजन कार्यक्रम चर्चित कुन छ र कुन छैन भन्ने कुराको प्यारामिटर चाहिँ उठाइएको विषयवस्तुलाई हेर्नुपर्छ हामीले ल्याएको अतिथिले कस्ता विचार अहिले त कस्तो छ भने विज्ञान यो अन्तर्वार्ता दिन आउने मान्छे त कोही कोही त तपाईँ जुरुक्क घरमा चाहिँ सुतेको ओछ्यानबाट उठेर आउने उहाँलाई के विषयमा अन्तर्वार्ता जब पनि थाहा छैन तपाईँले बोलाउँदाखेरिमा पनि म यो विषयमा अन्तर्वार्ता गर्छु भनेर भन्नुभएको छैन अनि आएर तपाईँले जे सोध्नुहोस् है ऊ सर्वज्ञानी हो तपाईँले नासामा नासामा चाहिँ तपाईँ अहिले के विषय एरोनोटिकल विषयको काम हुन्छ नासामा नासामा के विषयको काम भइरहेछ नेपालले के गर्दैछ भन्नुहोस् उसले जवाब दिन्छ अनि नेपालमा अहिले कुन चलचित्र चल्नेवाला चाहिँ लकडाउन छ होइन कुन चलचित्र चल्नेवाला छ त्यो सोध्नुहोस् उसले भनिदिन्छ होइन <laughs> नेपालमा अब समाजवादको यात्रा भने कस्तो हुन्छ भनेर सोध्नुहोस् <laughs> त्यो पनि उसले भनिदिन्छ ऊ सर्वज्ञानी हो होइन त्यो प्रकारका अन्तर्वार्ता पनि छन् त्यो कारणले तपाईँ चाहिँ कोही कोही साथीहरू मेरो कार्यक्रम सर्वाधिक लोकप्रिय र सबभन्दा बढी दर्शकले हेर्छन् या श्रोताले हेर्छन् भन्नुहुन्छ म चाहिँ त्यस्तो भन्दिनँ म चाहिँ त्यसो भन्दिनँ मेरो कार्यक्रम कम्तीमा पनि दर्शकहरूले एकचोटि हेरिदिनुहोस् मैले समाजका लागि आम नागरिकका लागि र मुलुकका लागि कम्तीमा पनि सूचनाको क्षेत्रमा बसिसकेपछि जिम्मेवार पत्रकारिता गर्न पाउँ नम्बरिङ तपाईँहरूले गर्नुपर्ने भयो र नम्बर गर्दाखेरिमा म हातका औँलामा अटाइनँ केही छैन खुट्टाका औँला पनि जोड्दा पनि अटाइनँ केही छैन तपाईँहरूको मनमा अटाएपुगेको दुई हजार सत्तरी सालतिर फर्क्यौँ uh होला -huh. तपाईँले टेलिभिजन जोइन गरेको मिति सत्तरी या अलि अगाडि टेलिभिजन सत्तरी सगरमाथा टेलिभिजन दुई हजार पैँसठी छैसठी पहिलो टेलिभिजन अन्तर्वार्ता कोसँगको थियो यसो याद गर्नुहुन्छ अहिले त्यो चाहिँ सम्झिया छैन तर एउटा कुरा चाहिँ सम्झिया छु पहिलो त... पहिलो रेडियोको चाहिँ बरु याद छ त्यो सुनाउँछु तपाईँलाई म दुई हजार अन्ठाउन्न सालको भदौबाट टाइम्स एफएम त्यति बेला भ्याली एफएम प्राइभेट लिमिटेड थियो अन्ठाउन्न सालको भदौ हामी चाहिँ परीक्षा दिएर नाम निकालेर जागिर खाना गएको टाइम्स एफएम नाइन्टी पोइन्ट सिक्स मलाई अहिले पनि याद छ मैले लिखित परीक्षा दिएको लिखित परीक्षामा एक नम्बरमा नाम निकालेर म त्यहाँ चाहिँ जागिर खाना गएको तर जागिर खाना जाँदा चाहिँ कार्यक्रम चलाउने सन्दर्भमा म रेडियोमा अनुभवी थिइनँ त्यस लेख्न अब्बल रेडियो कार्यक्रममा चाहिँ साह्रै दुर्बल मानिन्थेँ म मा, पहिलो मैले सलह अहिले चर्चित छ होइन सलह सलह भन्ने कार्यक्रम चलाएको थिएँ त्यसको अर्थ चाहिँ यही अहिले आएको सलह नै थियो होइन कुनै पनि विषयले यसरी धेरै मान्छेलाई प्रभाव पार्छ नकारात्मक या सकारात्मक होइन त्यो अर्थमा मैले बनाएको कार्यक्रम थियो र मैले पहिलो कार्यक्रममा चाहिँ गीत बजाएको थिएँ सलह भन्ने कार्यक्रममा विधान श्रेष्ठको विधान श्रेष्ठको माछी मार्न जाऊ के अरे कान्छी काला पानीमा भन्ने गीत छ अहिले बडो सान्दर्भिक छ आज हाम्रो नेपालको तिन सय बहत्तर दशमलव पाँच वर्ग किलोमिटर क्षेत्र भारतले जुन चाहिँ कब्जा गरेर बसेको थियो होइन हामीले नक्सामा समावेश गरेका छौँ त्यो एउटा सम्झना छ अनि सगरमाथा टेलिभिजनमा एसटिभी च्याट अहिले पनि त्यो कार्यक्रम छ एसटिभी च्याट भन्ने कार्यक्रम मैले पहिलोपटक चलाएको क्यामेराको स्क्रिनमा अतिथि पनि मैले ल्याएको थिएँ तर अतिथि को ल्याएँ मैले बिर्सेँ तपाईँले सोध्नुहुन्छ भने म लेखेर पनि राख्थेँ होइन तर मैले बिर्सेँ एउटा चिज चाहिँ सम्झना छ म खालि क्यामरामा मात्रै हेरिरहने क्या किनभने हेर्ने त क्यामेरामा हो नि त हामी स्कुल पढ्दा ना? त्यो टोटो खिच्ने थियो नि होइन नागरिकता बनाउने फोटो त्यो फोटो खिच्दा चाहिँ त्यो क्यामराम्यानले चाहिँ यसरी सिधा भएर बस्नुहोस् त अलिक तल टाउको गर्नुहोस् भनेर उसैले टाउको तल पारिदिएर क्यामेरामा हेर्नुहोस् आँखा ठुलो बनाएर भन्थ्यो होइन अनि त्यो गरेको सम्झनाले म चाहिँ त्यो क्यामेरा मैले कुनै ट्रेनिङ लिएर चाहिँ टेलिभिजनमा बोल्या होइन म पत्रकारिता चाहिँ पढ्न थालिसकेका थिएँ त्यति बेला मलाई लाग्छ टेलिभिजन सुरु गर्दा मैले पत्रकारितामा स्नातक गरेका थिएँ त्यस पछाडि स्नातकोत्तर गरेँ अहिले मेरो एमफिल करिब सकिने क्षणमा छ त्यसले गर्दाखेरिमा त्यो एउटा सम्झना छ एभेन्युज टेलिभिजनमा चाहिँ सुरुमा मैले व्यक्ति विषय विशेष त्यो चाहिँ सत्तरी सालबाट व्यक्ति विषय विशेष यो सात वर्ष त्यो बिचमा तपाईँले जोड दिइहाल्नुभयो माउन्टेन टेलिभिजन दुई महिना चौहत्तर mm -hmm. सालको चुनावको बेला म त्यहाँ थिएँ त्यो सम्झना छ यो अन्तर्वार्ता लिँदाखेरिको तयारी भनौँ न जस्तो एक घन्टा आधा घन्टाको सोमा पनि हामी हेर्छौँ त्यसरी मूल्याङ्कन गर्छौँ तर त्यो अगाडिको पूर्व तयारी त धेरै हुन्छ तपाईँले छनौट गर्ने पात्रको चाहिँ कतिको गहिराइमा गरेर अथवा उहाँको अन्तर्वार्ताहरू आं पनि पहिलाका विगतका हेरेर त्यसरी प्रश्न निर्धारण गर्नुहुन्छ या समय सान्दर्भिक समयले माग के गरेको छ त्यही आधारमा प्रश्न खडा हुन्छन् यो पनि अर्को महत्त्वपूर्ण विषय हो नेपालमा अन्तर्वार्तात्मक कार्यक्रमलाई टेलिभिजन सञ्चालकहरूले के बुझ्नु भएको छ भने खाली ठाउँ भर हामी केटाकेटी हुँदा नेपालीमा प्रश्न आउँथ्यो नि होइन खाली ठाउँ भर त्यहाँ बिचमा चाहिँ डट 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 छ अनि ब्राकेटमा दुइटा स्ल्यास गरेर आउँछ क्या परेवाको डट डटले फुल पार्छ अनि ब्राकेटमा भाले स्ल्यास पोथी अनि त्यो चाहिँ तपाईँ पोथी टिपेर लिएर गएर भरिदिने टेलिभिजन सञ्चालकहरूको पनि कति भएको सबैको भन्दैन जस्तै एभी न्युज टेलिभिजनको कुरा गरौँ भास्कर राज राजकर्णिकार कणिकर उहाँ टेलिभिजन लामो समय बुझाएको मान्छे हुनुहुन्छ त्यसले गर्दा उहाँले के बुझ्नुहुन्छ mm -hmm. अरूले म सबैलाई आरोप लाउन चाहन्न उहाँहरूले पनि टक्क सो भनेको चाहिँ अर्थात् अन्तर्वार्ता या डिबेट भनेको चाहिँ फिल इन द ब्ल्याङ्क स्कुलमा अरू केही छैन भने त्यहाँनिर अन्तर्वार्ता हालिदिने एउटा मान्छे बोलाइदिने दुइटा मान्छे बोलाइदिने फेरि अन्तर्वार्ता दिन आउने मान्छेहरूको पनि एउटा गजब नाम सुनाइदिउँ तपाईँलाई अन्तर्वार्ता दिन आउने केही मान्छेहरू बडो रिपिट हुन्छन् नि तिनीहरूलाई टेलिभिजनवालाहरूले चाहिँ बाली गरे भन्छन् तिनीहरूको नाम चाहिँ टेलिभिजनवालाहरूकोमा चाहिँ बाली गरे हो एउटै महिनामा चारचोटि परि आइरहेन क्या बाली गरे होइन अनि कतिपय त मैले यस्तो पनि देखाएको छु तपाईँको त्यही लुगा लगाएर आजैका दिन तिनवटा चारवटा टेलिभिजन युट्युबमा पनि बोलिरहेछ होइन उनीहरूको चाहिँ कोट अनुकोट उनीहरूलाई बाली गरे भनिदिएको हुन्छ होइन कतिपयको चाहिँ यस्तो हुन्छ म यो हप्ता जस्तै म भीमार्जुन आचार्यको नाम लिन्छु भीमार्जुन आचार्यले पन्ध्र दिनमा कुनै टेलिभिजनमा बोल्नु भएको छ भने अर्को टेलिभिजनमा बोल्न मान्नुहुन्न त्यस्ता धेरै मानिसहरू हुनुहुन्छ मैले अहिले बोलीसँगै केही समय पछाडि म बोलौँला भन्ने पाइन्छ तसर्थ तपाईँले सोधेको अर्को प्रश्न भने चाहिँ तयारीको सन्दर्भ चाहिँ हामी सर्लक्क गएर नाम सुनेको भरमा गएर कुर्चीमा बसेर अन्तर्वार्ता गर्दैनौँ कम्तीमा पनि मैले अन्तर्वार्ता गर्दाखेरिमा मेरो भोलि बिहान तपाईँलाई चाहिँ भनौँ आज तपाईँसँग म कुराकानी गरिरहेको छु भोलि बिहान मेरो कार्यक्रममा चाहिँ नेपालको न्यायालयको विषयमा टिकाराम भट्टराईसँग म कुराकानी गर्दैछु टिकाराम भट्टराईको केही दिन अगाडि कान्तिपुरमा एउटा लेख आछ त्योसँगै जोडिएर उहाँहरूले चाहिँ आफ्ना सामाजिक सञ्जालमा के के कुरा राख्नु भएको छ उहाँको युट्युबमा म खोज्छु उहाँको अन्तर्वार्ताहरू आएको छ कि होइन त्यही विषयसँग मैले जो विषयमा अन्तर्वार्ता गर्न खोज्दैछु त्यो विषयमा नेपालमा चाहिँ अरूले के के बोला छन् अर्थात् भारत दक्षिण एसियाली मुलुक या विश्वमा जुडिसियल प्र्याक्टिस के छ त्यो सबै खोजेर कहिलेकाहीँ चाहिँ म सम्झिन्छु धेरै जसो चाहिँ म <laughs> लेख्छु म अहिले पनि तपाईँ चाहिँ नै नोट कपीमै लेख्ने डायरीमा लेख्ने या मेरो चाहिँ प्याडमा लेखेर म लिएर जान्छु र हेरेरै प्रश्न सोध्छु राजेन्द्र सर यो दुई दशकको दुणा दौरानमा तपाईँले बनाएका समाचार तपाईँले गरेका प्रस्तुतिबाट त्यो गम्भीर प्रकारको समाजमा सकारात्मक अथवा नकारात्मक त्यो प्रभाव वा तपाईँका गल्तीले गर्दाखेरि त्यस्तो ठुलो दुर्घटना के निम्तिको छ दुई दशकको दौरानमा अहिलेसम्म त्यसरी जानेर मैले गरेको कुनै कार्यक्रमका कारणले समाजलाई हानि पुगेको या त्यो गल्ती कहिले काहीँ हुन्छ नि हामीले ठ्याक्कै त्यो बोल्दा या त्यो चिज गर्दाखेरिमा समाजलाई अक्षम्य प्रकारको चाहिँ क्षति भएको मलाई अनुभव छैन त्यो दर्शकले श्रोताले मूल्याङ्कन गर्ने विषय भयो बरु कस्तो चाहिँ भएको भने चुनावको बेलामा त्यस्तो हुन्छ चुनावमा अन्तर्वार्ता दिनका लागि उछिना पाछिन हुन्छ अनि यति धेरै त्यति बेला सिफारिस आउँछ मेरो फलानु मान्छेको गरिदिनु पऱ्यो डिस्कानोको गरिदिनु पऱ्यो मेरो पालो कहिले आउँछ मलाई तपाईँको कार्यक्रममा एकचोटि मात्रै भने बोलाइदिनु पऱ्यो भन्नुहुन्छ अनि मेरो एउटा प्रष्ट कुरा छ जो दबाब दिएर अन्तर्वार्तालाई आउनुहुन्छ त्यो काहीँ न काहीँ मेरो मानसिकतामा के पर्दो रहेछ त्यो मेरो गलत पक्ष हो मैले सुधार्नु पर्ने अनि यो मान्छेले मलाई चाहिँ दबाब दिएर अन्तर्वार्ता दिन आइरहेछ मेरो अन्तर्वार्ताबाट फाइदा उठाउन खोजिरहेछ भने चाहिँ ममा पनि त्यस्तो रोष प्रकट हुन्छ कि क्या हो नहुनुपर्ने हो म शालिन हुन जरुरी छ अनि उसलाई अलिक बढी नै प्रश्न सोधिदिँदो रहेछु होइन मैले एउटा उम्मेदवारलाई कस्तो प्रश्न सोधिदिएको छु भने उहाँले टिकट पाउनुभयो टिकट पाए पछाडि एउटा अलि ठुलै ठाउँबाट चाहिँ दबाब आयो उहाँलाई चाहिँ प्रश्न चाहिँ एउटा अन्तर्वार्ता गरिदिनु पऱ्यो भनेर मैले उहाँलाई सुरुकै प्रश्न सोधेँ होइन तपाईँले फलानु ठाउँबाट चुनावको टिकट पाउनुभयो त्यो तपाईँको जन्मथलो पनि होइन तपाईँको परिवारको एकजना बडो शक्तिशाली मान्छेले तपाईँलाई टिकट दिए हो तपाईँ मलाई यति भनिदिनुहोस् तपाईँको त्यो जुन टिकट पाएको निर्वाचन क्षेत्र कहाँनिर पर्छ उहाँलाई आफ्नो निर्वाचन क्षेत्रै थाहा थिएन क्या त्यसका कारणले उहाँ पुरै अन्तर्वार्ताभरि अपसेट हुनुभयो कम्तीमा उहाँको हजार भोट घट्यो होला क्या त्यस्तो चाहिँ भएको छ अनि कोही मान्छेलाई मैले एकजना चाहिँ तपाईँ मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ बडो राजिनामा दिन घुर्की लाइरहनु भएको थियो म राजिनामा बोकेर हिँड्याएको छु खल्तीमा भन्नुभएको थियो मैले उहाँलाई टेलिभिजनको कार्यक्रममा बोलाएँ र तपाईँ राजिनामाको बडो घुर्की दिइरहनु भएको छ अन्तर के अरे राजिनामा बोकेर हिँड्याएको छु भन्नुहुन्छ र ठ्याक्कै राजिनामा देखाउनुहोस् त कहाँ छ अहिले देखाइदिनुहोस् दे देखा त भनेको उहाँले राइनामा झिक्न बाध्य हुनुभयो राईनामा देखाउनु भयो अनि मैले कति बजे घर बुझाउनुहुन्छ भने यो कार्यक्रम सकेपछि गएर बुझाउँछु भन्नुभयो सायद उहाँ राईनामा तत्काल दिने मुडमा हुनुहुन्न थियो तुरुन्तै घर बुझाउनु भयो उहाँको मन्त्रीको पद पनि त्यति बेला चट भयो होइन त्यो बाहेक अब धेरै यस्ता विषयहरू हामीले उधिँ दिएछौँ यस्ता विषय बाहिर ल्याइदिएका छौँ पछाडि तपाईँले गर्दा चाहिँ हामीलाई अप्ठ्यारो पऱ्यो हाम्रो पार्टीलाई अप्ठ्यारो पऱ्यो होइन तपाईँले फलानाको चाहिँ विपक्षमा बोलिदिनु भयो त्यसलाई उत्खनन गरिदिनु भयो भन्छन् अगाडि त राम्रै कुरा गर्छन् पछाडि धेरैले धारे हात नै लाउँछन् नि तपाईँ आफैलाई मनपर्ने टेलिभिजन पत्रकार को हुनुहुन्छ मलाई सबै टेलिभिजन पत्रकारहरू मन पर्नुहुन्छ तपाईँ पनि मन पर्नुहुन्छ होइन किनभने अहिले पनि हामी टेलिभिजनकै शैलीमा कुराकानी गरिरहेछौँ मैले धेरै सँगै काम गरेका हिसाबले पनि धेरै हिसाबले अन्तर्वार्ताको कुरा गर्नुभयो भने मैले अन्तर्वार्ता चाहिँ हेरेर सिक्या हो हेरेर त्यो चाहिँ विजय कुमार पाण्डे हो उहाँलाई भेटेर पनि मैले भनेको छु सगरमाथा टेलिभिजनमा उहाँ त्यति बेला व्यवस्थापनमा हुनुहुन्थ्यो म भर्खर सुरुमा जाँदाखेरि उहाँसँग भेट भयो उहाँलाई मैले भेट्न साथ सर म तपाईँसँग केही कुरा गर्न चाहन्छु भने उहाँले भन्नुहोस् भन्नुभयो म तपाईँलाई को अन्तर्वार्ता हेरेर अन्तर्वार्ता गर्नका लागि लागेको सौखले लागेको अहिले पेसा भयो भने उहाँले दिएको जवाफ म तपाईँलाई अहिले सुनाउन्न दर्शकलाई सुनाउन्न किनभने विजय सरले पनि चित्त दुखाउनु होला त्यस्तो मिठो जवाब चाहिँ उहाँले दिनुभएको थिएन उहाँले बिर्सिनुभयो होला सोचेर दिनुभएन उहाँ कुनै अवस्थामा हुनुहुन्थ्यो होला भन्ने लाग्छ इन्द्र लोनीको अन्तर्वार्ता पनि म हेर्थेँ तथापि उहाँ पेसाले पत्रकार होइन होइन अहिले भइरहेका पत्रकारहरूमा मनपर्ने पत्रकार को हो भनेर सोध्नुभयो भने यो प्रश्न तपाईँले आफैतिर हुन्थ्यो हु। फेरि नदोऱ्याएर नसोधि हुन्थ्यो भन्ने लाग्छ धेरै समकालीनहरू त्यो तपाईँ जाने रवि लामी छानेदेखि लिएर टिकाराम यात्रीसम्म तपाईँ चाहिँ दिलभूषण पाठकदेखि लिएर भूषण दालसम्म जीवराम भण्डारीदेखि लिएर जगदीश खरेलसम्म जति सुशील पाण्डेदेखि लिएर तपाईँ विवेक रेग्मीसम्म यी सबै समा थापादेखि लिएर तपाईँ जाने हिजोको दिनमा अनिता गुरुङसम्म सबै मसँग कुनै न कुनै रूपमा कुनै न कुनै कालखण्डमा जोडिएका दाई दिदी भाइ बहिनीहरू हुनुहुन्छ मैले एकजनाको मात्रै नाम लिएँ भने उहाँलाई चित्त दुख्छ यो धर्म सङ्कटमा मलाई नपार्दिनुहोस् अब तपाईँ आफैलाई अन्तर्वार्तामा यो व्यक्तिसँग गर्न पाए हुन्थ्यो भन्ने त्यो एउटा भित्रैदेखिको इच्छा हुन त परिपूर्ति यो बिचमा गरिसक्नु होला कोही त्यस्ता पात्र छुटेका छन् समाजका ती अगुवा हुन सक्छन् आदर्श पात्र हुन सक्छन् ताकि ती व्यक्तिलाई पनि एकचोटि अन्तर्मनका कुरा गर्न पाए हृदय नै आनन्द हुने थियो आनन्दित हुने थियो भन्ने त्यस्तो कुनै छुट्नु भएको छ यो बिचमा ठुला मान्छेसँग अन्तर्वार्ता गर्न नपाएको पशु त मलाई छैन मैले धेरै आफूलाई ठुलो मानिने या समाजले ठुलो मानेका मान्छेहरूसँग अन्तर्वार्ता गरेका छु व्यक्ति नै छुटेको सन्दर्भको कुरा गर्नुहुन्छ भने केही व्यक्ति जो आज नेपालको राजनीति या सत्ताका हिसाबले ठुलो ठाउँमा हुनुहुन्छ उहाँहरूको अन्तर्वार्ता अब छुटेको होला प्रधानमन्त्री राष्ट्रपति जो अहिले हुनुहुन्छ उहाँहरूको अन्तर्वार्ता गरिसकेको छु होइन uh -huh. काङ्ग्रेस सभापति शेरबहादुर देवाको अन्तर्वार्ता गरेका छैन uh -huh. पुष्पकमल दाहालको अन्तर्वार्ता युद्ध पछाडि आएको बेलामा यो पछिल्लो कालखण्डमा उहाँसँग गरेका छैन अर्थात् समग्रमै गरेका छैन त्योभन्दा अगाडि उहाँसँग हुँदैन थियो पूर्व राजा ज्ञानेन्द्र शाह uh -huh. उहाँसँग अन्तर्वार्ता गरेका छैन तर तपाईँलाई कति याद छ उहाँले हिमानी कोषको तर्फबाट के अरे आफ्नो तर्फबाट यो कोरोना आइसके पछाडि प्रधानमन्त्री राहत कोषमा दुई करोड पैसा दिइसके पछाडि उहाँको नाममा मैले एउटा पत्र लेखाएको थिएँ त्यो पत्रका कारण कतिपय मानिसहरूले मलाई राजावादी पनि भन्नुभयो तर म राष्ट्रवादी हो त्यति मात्रै हो तर मलाई केही मान्छेहरूसँग अन्तर्वार्ता लिन नभएकोमा गुनासो छ ती मान्छे भनेका चाहिँ ती भुइँ मान्छे हुन् जो मान्छे साँच्चै जसका कारण सत्ता बनाएछ जसका कारण मुलुक बनाएछ मलाई त्यो सीमामा बसेर सीमाको रक्षा गरिदिने दाजुभाइसँग कुराकानी गर्नु मन छ मलाई लिपु भन्ज्याङ जहाँबाट व्यापार गर्ने भनेर भारत र चिनले चाहिँ सम्झौता गरेका छन् त्यहाँ बस्ने नेपालीसँग कुरा गर्नु मन छ मलाई चाहिँ त्यो गुन्जी कुटी र नाभी जहाँका बासिन्दा अठार सालसम्म नेपालको जनसङ्ख्यामा थिए सैँतिस सालसम्म बैतडीमा गएर मालपोत बुझाउँथे तर आज उनीहरू भारतीय नागरिक बनाएका छन् उनीहरूसँग अन्तर्वार्ता गर्न नपाएको गुनासो छ सन्दकपुर इलामको सन्दकपुर जहाँ चाहिँ ती नागरिकहरू दोहोरो पीडामा बाँचिरहेछन् त्यस्ता मान्छेसँग र धेरै दुःख पाएका मान्छेसँग र त्यो तल्लो तहका मान्छेसँग उनका आवाज र भावनाको अन्तर्वार्ता गर्न पाए हुन्थ्यो भन्ने छ नडाँटी भनौँ ठुला मान्छेसँगको अन्तर्वार्ता चाहिँ गर्दा गर्दा यति धेरै दिक्क लागिसक्यो अब त थप गर्न नपाए हुन्थ्यो जस्तो लाग्छ <laughs> यो बिचमा प्रविधिले जसरी फड्को मार्यो नि अन्तिममा यो प्रश्न तपाईँलाई हुन त अब टेलिभिजन सञ्चालकले यसलाई कसरी हेर्ला त्यो आफ्नै ठाउँमा छ तर तपाईँ टेलिभिजनमा लामो समय भएको हिसाबले त्यो एउटा डर चाहिँ टेलिभिजनमा आबद्ध पत्रकार सञ्चालकलाई कतै यो डिजिटल प्रविधिले गर्दाखेरि टेलिभिजन नै विस्थापित हुने त होइन हामीले जति मिहिनेत गरेर पन्ध्रौँ बिसौँ वर्ष लगाएर दर्शक कमायौँ हिजो आएका युट्युबरले हामीलाई विस्थापित गर्ने हुन् कि भन्ने त्यो डर कतै न कतै टेलिभिजन कर्मीलाई भएको हो कि सबभन्दा ठुलो डर यही हो तपाईँले यो प्रश्न सुरुमै सोधायो भए पनि म यही जवाब दिन्थेँ सबभन्दा ठुलो डर यही हो आफूलाई परिमार्जन नगर्ने uh -huh. आफूमा चाहिँ रूपान्तरण नहुने आफू एउटा शब्द बडो महत्त्वपूर्ण छ आइदर बी अपडेटेड अर uh -huh. बी आउटडेटेड कि तपाईँ अपडेट हुनुहोस् कि तपाईँ आउटडेट हुनुहोस् बस्नु भएको छ डिजिटल इरामा अहिले uh -huh. त फोआईआर हो भने फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भनेको चाहिँ यो फोर्थ इन्डस्ट्रियल रिभोल्युसन श्रमिकका कारण हुँदैन उन्नाइस सय साठीको जुन तपाईँ औद्योगिक क्रान्ति थियो त्यो चाहिँ हुन्थ्यो मान्छेको चाहिँ हात र बाहुबलबाट अब यो आइआर हो फो आइआर हो यति बेला सबै चिज डिजिटलबाट हुन्छ होइन त्यस कारणले गर्दाखेरिमा तपाईँ आइफोन भनेर किन्नुहुन्छ नि त्यो आइफोन तपाईँलाई चाहिँ कसैले ल्याइदियो तपाईँको आफन्तले दियो अनि तपाईँले हेर्नुभयो भने तपाईँको मनमा चसक्कै हुन्छ मेड इन चाइना खाएको छ क्या होइन अब यो समय आइसक्यो अमेरिकाको आइफोन कम्पनी उसले चाहिँ बनाउँछ कहाँ चाइनामा या अरू कुनै देश जहाँ श्रम सस्तो छ त्यसो भएर अहिलेको सञ्चारकर्मी मित्रहरूलाई या सञ्चार माध्यमलाई डरै त्यही हो हामी चाहिँ युट्युबका कारणले पछाडि पर्यौँ हाम्रो बिहार कम भयो हामी विस्थापित हुन्छौँ कि भन्ने डर हो तर म ढुक्क भएर उहाँहरूलाई भन्न चाहन्छु कोही त्यो डरबाट तपाईँहरू बाँच्नु भएको छ भने त्यो डर मनबाट फालिदिनुहोस् आफू अपडेट हुने कुरा थाल्नुहोस् तपाईँ टेलिभिजन सञ्चार माध्यममा काम गर्नुहुन्छ एउटा इमेल लेख्न आउँदैन अनि तपाईँले आफूलाई कहाँनिर राख्ने क्या uh -huh. तपाईँ लिटरेटी इलिट्रेट तपाईँ चाहिँ टेलिभिजन सञ्चार माध्यममा काम गर्नुहुन्छ तपाईँलाई भिजुअल एडिटिङ चाहिँ डिजिटल एडिटिङ भनेर थाहा छैन अब त वान म्यान आर्मीको समय आइसक्यो नि अनम्यान म्यान जर्नलिजमको समय आइसक्यो नि होइन म त रेडियोमा बोल्दा नि आफै एडिट गर्थेँ बुझ्नुभयो नि त्यसले गर्दाखेरिमा म छु भने होइन धेरैले गर्नुहुन्छ म पनि त्यस्तो छु भनेको होइन त्यसले गर्दाखेरिमा त्यो समस्या होइन तर अन्तिम तपाईँले भन्या भएर फेरि पनि भन्छु तर त्यसको अर्थ युट्युब या इ मिडियामा काम गर्ने साथीहरूले आफूलाई परिमार्जन गर्नपर्ने धेरै विषयहरू छन् है तपाईँहरूको हेडलाइन कुटाकुट भन्नुहुन्छ भित्र त बडो हाँसेर चाहिँ संवाद भइरहेको रह रह चा। <laughs> हुन्छ त्यस्तो नगर्नुहोस् न तपाईँहरूले चाहिँ झन्डै निधन भएको भन्नुहुन्छ त्यस्तो भए हुँदैन माफी मागे भन्ने हुन्छ त्यहाँनिर माफी भन्ने शब्दै हुँदैन भागे भन्या रह रह हुन्छ भागेकै हुँदैन होइन मृत्यु भने हुन्छ बेहोष मात्रै हुन्छ यस्तो नगरौँ न होइन यस्तो नगरौँ र देखाउन हुने र नहुने अहिले हामीले संवाद गरेका थियौँ देखाउन हुने र नहुने कुरालाई पत्रकारिताको त्यो टनेल छ नि त्यो नम्सको एउटा टनलभित्र ल्याएर हालौँ त्यस पछाडि स्वच्छ प्रतिस्पर्धा गरौँ तपाईँ जस्ता युवा भाइहरूले म जस्तो चाहिँ यो पुस्ताको मान्छेहरूलाई जितेर तपाईँहरू थप लोकप्रिय हुनुभयो भने म खुसी हुनु पऱ्यो नि होइन यो त तपाईँ एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरणै नगर्ने विश्वासै नगर्ने ठाउँबाट जानु हुँदैन सहकार्यबाट जानुपर्छ तपाईँको विषयमा मैले यस्तो युट्युबमा हेरेँ अन्तर्वार्ता लिइरहने व्यक्ति दिएको कमै पाएँ आज यसरी खुलेरै सम्वाद गरियो कस्तो लाग्यो तपाईँले कम दिनुभएको रहेछ मैले यसो हेरेँ दिएको चाहिँ मैले खासै भेटिनँ त्यसको दुई तिनवटा कारण छ एउटा म धेरै साथीहरूसँगको सम्बन्ध र सम्पर्कमा छैन म पत्रकार भएर रिपोर्टिङमा आजसम्म कहिले हिँड्ने अवसर मलाई मिलेन म फिल्डमा पत्रकारिता गर्न नजाने भएका कारणले मेरो पत्रकारिताको सर्कल एकदम सानो छ है मैले एकदम थोरै नामहरू मात्रै लिन सकेँ नि दसौँ हजार पत्रकारमा अरूको पनि नाम याद छ केही त त्यसले गर्दाखेरिमा मेरो बस उठ कम छ दोस्रो तपाईँलाई भनौँ म एउटा टेलिभिजनमा बोलिरहेका कारणले इथिक्सका हिसाबले पनि अरू टेलिभिजनहरूमा म प्याप्सनको महासचिव हुँदा पनि अन्तर्वार्ता दिन जान्न थिएँ वरिष्ठ उपाध्यक्ष हुँदा पनि मलाई यति धेरै सञ्चारकर्मी मित्रहरूले भन्नुहुन्छ तपाईँहरू अध्यक्ष या अरू कसैसँग अन्तर्वार्ता गर्नुहोस् भनेर मैले पन्छाउने गरेका कारणले पनि त्यस्तो भयो अर्को म चर्चासँग त्यति धेरै रमाउने मान्छे होइन त्यसले पनि कहीँनिर असर गऱ्यो होला अब तपाईँले भन्ने कुरा हो यति कुराकानी गर्दा राजेन्द्र मान्यले प्रश्न सोध्न मात्रै होइन उत्तर दिन पनि जान्नु भएको रहेछ या तपाईँले यो यो चिज सुधार्यो भने मात्रै तपाईँको अरू अन्तर्वार्ता आउँछन् होला भनेर तपाईँले भन्ने होला मलाई कुराकानी समग्रमा जस्तो हामीले समग्र बग्यौँ नि सम्भवतः तपाईँको अनुभवलाई नै बढी प्रायोरिटी दिउँ हामीले कुराकानी ठिकै लाग्यो होला नि तपाईँलाई पनि किन भन्दा म जुन अपेक्षा लिएर आएको थिएँ तिनै प्रश्न मैले राखेँ र उत्तर पनि तिनै तिनै पाएँ मैले तपाईँको अपेक्षा पुरा भयो त्यसो भए त म सफल नै भएँ नि अब तपाईँले मलाई नम्बर दिएर पास फेल गरिदिएपछि अहिले <laughs> ग्रेड दिने चलन छ सजिलो हुन्छ जे होस् खुसी लाग्यो यो अन्तर्वार्ता हेर्दै गर्दा धेरैकै लागि एउटा प्रेरणा पनि बनोस् भनेर किनकि त्यो समय तपाईँले जसरी आफूलाई अपग्रेड गर्नुभयो भन्नुभयो नि तपाईँले प्रविधिसँग अब तपाईँहरू जस्ता पनि अपडेट हुने बेला आइसकेको छ भनेर भन्दै गर्दा युट्युबर पनि सचिनु आवश्यक छ टेलिभिजन गाले पनि यसलाई सहर स्वीकार सहकार्य गर्नु जरुरी छ आजको निचोड चाहिँ समपत्र यही नै रह्यो होला म समय र समाजका लागि राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई पनि यो अवसर दिनुभयो म तपाईँसँग मेरा अनुभवहरू यत्रा वर्ष काम गरेको र आजको दिनको मलाई युट्युबका साथीहरूलाई केही सन्देश पनि दिन मन लाग्थ्यो म मेरो टेलिभिजनबाटै पनि दिन सक्थेँ तर यसरी तपाईँहरू मार्फतै दिँदा झन् सन्देश नभनौँ सुझाव भनौँला होइन सुझाव सुझाव भनौँ सल्लाह भनौँ तपाईँहरूले नलिन पनि सक्नुहुन्छ तर तपाईँहरूले लिँदा जुन चिज चाहिँ तपाईँहरूलाई गुलियो भन्छ जुन चिजले तपाईँहरूलाई सहयोग गर्छ तर डायबेटिज छैन भने त्यसो हुँदा मैले यति सुझाव दिएको सल्लाह दिएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद क्यामरा पर्सन मित्रलाई पनि धेरै धन्यवाद

जो आयो एक पटक ऊ आइरहने छ पटक पटक तपाई पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला प्रोप्राइटर हरि काफले मोबाइल नम्बर अन्ठानब्बे पाँच एघार एकसट्ठी तिन सय सत्तरी ए म्याक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन